एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषयमा प्रतिपक्षी दलका माननीय सांसदहरूले उठाउनु भएको विषय प्रष्ट पार्न मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो। तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। तर अहिले सदनमा नेपाली कङ्ग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको संकल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उपर प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जनामध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा माननीय रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरी पछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चुट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो।
त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्ष नेपाली कंग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो त्यति बेलाको यो विषय हो माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारवाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका माननीय सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु म फेरि पनि जोड दिएर भन्न चाहन्छु सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिन यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारवाही गर्न कुरामा पनि कसैले रोक्न सक्ने छैन यो कुरा पनि म प्रश्नसँग राख्न चाहन्छु मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त होइन गृहमन्त्रीबाट चाहिँ हटाऊ मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कंग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपील गर्न चाहन्छु नेपाली कंग्रेस लगायत प्रतिपक्ष दलका मान्य सदस्यहरूलाई यो विषयमा मैले यति प्रतिबद्धता व्यक्त गरिसकेपछि अब सदन सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु धन्यवाद